अब त दिलराजीको कुरो सुन्दा मैले नि हेरेको छैन, भित्र के छ बाहिर त आज गजब आयो भन्नुभयो होइन। अब त्यो नहेरिकन दफावार फिडब्याक दिने भन्ने कुरा चाहिँ सबैको लागि त्यति सहज हुन्छ जस्तो लाग्दैन, किनकि उहाँहरूको कार्यदलमा पनि बसेको छैन, एउटा टिममा भयो। त्यसपछि हामीले यसलाई छलफल गराउन त भनेर रिक्वेस्ट गरेको आधारमा सिन्धु सरले भनिहाल्नुभयो, त्यसको आधारमा हामीले अलिकति छलफल गऱ्यौँ। उहाँलाई रिक्वेस्ट गरेपछि आएर प्रस्तुति गर्नुभयो। अब 2-3टा कुरा मात्रै, मैले दफावारभित्र त म जानै चाहिनँ, केही कुरा थियो ठ्याक्क लाग्यो, अघि सुरुवात गर्न खोजेको थिएँ, अलिक ब्रेक गर्नुपर्छ कि भन्ने लाग्यो। 1-2वटा विषय हामीले यति धेरै कानुन नीतिहरू बनायौँ होइन, नियावलीहरू अब भइराखेको छ, यो स्टेप बाई स्टेप कहिलेकाहीँ एकदम ब्रेक हुँदै उथल पुथल हुँदै हामीसँग नीति नियम कानुनहरू बन्छ, सबै टप टु बटम जान्छ। हेर्नुहोस् यत्रो विरोधाभास होइन, 71 सालदेखि झन् 69देखि डिबेटमा आएको विषय आयो, छलफल भयो, यो मापदण्ड बन्ने कुरा कार्यदल बन्यो। त्यो कार्यदलको दिमागमा पनि के आएन भने सबैसँग कन्सल्टेसन गरेर विचार लिएपछि त्यो विचारको आधारमा कार्यदलको टिम बसेर मन्थन गर्ने भन्ने कुरा उहाँले पनि सोच्नु भएन। किन भन्दा त्यसरी आएको भए हामीले भनेको कुरा पर्यो कि परेन, किन फिल्डको अनुभव छ नि त होइन। कसैले 10 दिन 15 दिन गाउँमा गएको छ, कम्युनिटीसँग छलफल गरेको छ। एउटा त माथिबाट तलतिर लाद्न खोज्दाखेरि अब उहाँले ल्याउनु भएको राम्रो होला, यहाँभित्र कतिपय कुराहरू प्रेजेन्टेसन हेर्दाखेरि ठिक देखियो, राम्रो हुँदाहुँदै पनि मापदण्ड बन्दैछ भन्ने कुरा चाहिँ त्यो सेक्टरका साथीहरूलाई थाहा हुनुपर्छ, हाम्रो कुरा पर्यो कि परेन भन्ने कुरो। एउटा यो पद्धति हामीले धेरै अगाडि जस्तो वनको नीति बनाउँदाखेरि हामीले नै हो सबै सेक्टरलाई छलफल गरेर सुझाव लिएर आएर सिभिल सोसाइटीको कम्युनिटीको हिसाबले हामीले सुझाव दियौँ, अनि नीतिमा छलफल भयो, बहस भयो, कार्यदल बन्यो, त्यो कार्यदलले टुङ्ग्यायो, नीतिको विषयमा विरोध भएन। त्यही कुरालाई फलो नगरेर चाहिँ 7 महिना बिताइयो अहिलेको यो मापदण्डको विषयमा। 7 महिना उहाँहरू लेखेर बिताउनु भयो, कन्सल्टेसनको प्रोसेस गएन। अब अहिले यहाँ भनियो कार्यदल बस्न बाँकी छ, अब यो कन्सल्टेसनमा तल जान्छ या यहीँभित्र छलफल हुन्छ या सम्बोधन छलफल भएका विषय आउँछन् या आउँदैनन्, अझ अन्यल त यसमा देखिन्छ। त्यसले गर्दाखेरि हामी वाइडर कन्सल्टेसनमा जाने कुरामा कन्जुसाइ गर्नु हुँदैन भन्ने एउटा कुरा हो। अब उहाँले गर्नु होला पक्कै पनि, सबै विषयवस्तुहरू कतिपय टेक्निकल भाषाको हिसाबले समस्या होला, कतिपय कुराहरू छुटाउनु नपर्ने कुराहरू छुटिराख्या हुन्छ सानो टिमले बनाउँदाखेरि। अब यसमा एउटा जाला। अब 2-3टा कुरा मैले भन्न खोजेको, यहाँ धेरै कुराहरू आयो। वन व्यवस्थापनको हिसाबले अन्यल छ, वन पैदावार निकाल्न पाइएन। किन निस्किन्छ वन पैदावार? वन पैदावार किन निस्किँदैन भने कर्मचारीलाई जागिर खुवाउन त राष्ट्रिय गौरवको कार्यक्रमबाट काठ आएको आइस। हेर्नुहोस् अहिले हामी 10वटा जिल्ला गएर आएको, ताके त यति धेरै प्रेसर छ सामुदायिक वनलाई, त्यो रुख काट छिटो, काट्ने भए काट, होइन भन्नेसम्मको प्रेसर चाहिँ हिजो चाहिँ 40वटा सामुदायिक वनका साथीहरूले भन्नुभयो। त्यो के का लागि भन्दा तलब खुवाउनका लागि, निगममा आउँछ पैसा, अनि कसका लागि चाहिँ काठ फुलाउनु छ त? उपभोक्ताको घर गोठ बनाउनको लागि त अहिले त्यति प्रायोरिटीमा परेकै छैन। जबसम्म राष्ट्रिय गौरवको कार्यक्रम रेलवेका नाममा विद्युत अरू प्रसारण लाइनका यसै गरी काट्ने हो भने मलाई लाग्छ 2 वर्ष पनि वन पैदावार खुल्दैन। हेर्नुहोस् खुल्दैन। अहिले सिन्धु सरले भन्नुभयो जेठको कति बेलाको निर्णयको हिसाबले भयो होला, कानुनलाई कार्यान्वयन गर्ने हिसाबले त उच्च स्तरीय छानबिन समितिले लगेको रिपोर्ट क्याबिनेट गयो, क्याबिनेटले निर्देशन दियो वन मन्त्रालयलाई, वन मन्त्रालयले त्यसलाई कार्यान्वयन गरेन। वन मन्त्रालयले कार्यान्वयन नगर्ने बित्तिकै अब वन मन्त्रालयले यो मापदण्ड अगाडि बढाइरहेछ, प्रदेश सरकार वन व्यवस्थापनको अर्कै विधिमा गइसक्यो। अहिले भर्खर बागमतीबाट फोन आयो, अस्ति लुम्बिनीमा छलफल भयो भनेपछि कसले हेर्ने? सरकारको निर्णय एउटा स्टेपबाट अर्कोमा भएको निर्णय सरकारलाई मान्नु नपर्ने, यसले त के हुन्छ यति धेरै व्यथिति ल्यायो नि, यसले काम गर्न सक्ने अवस्थै हुँदैन। त्यसै गर्दा सङ्घीय मन्त्रालयले यसको विषय सोच्ने कि नसोच्ने, 3 तहको सरकारसँग उहाँहरू बसेर छलफल गर्ने कि नगर्ने? हाम्रो मापदण्ड बन्दैछ, यो मापदण्डलाई हामी छिटोभन्दा छिटो ल्याउँछौँ, वन व्यवस्थापनको यो रूप हो भन्नु। अहिले सिन्धु सरले भन्नुभएको लाइनमा त कन्फ्युजन त हजुरहरूको प्राविधिक हो, हजुरहरूको संरचना हो कन्फ्युजन, कम्युनिटी कन्फ्युजनमा छैन नि। उहाँहरूले नै भन्नुभएको छ तल रोक दिया छ, हामी त तपाईँलाई केही दिन सक्दैन। म पाल्पा गएर आएँ, 7 वर्षदेखि दाउरा निकालेको छैन बाबा पाल्पाको सामुदायिक वनले, 7 वर्ष भयो भन्नुहुन्छ। किन भन्दा अनि बाँदरले लखेट्छ, अब जङ्गलमा दाउरा निकाल्न पाइँदैन।
हामी नेसनल लेभलको छलफल के भन्छौँ भने दाउरा प्रयोग गर्ने त मान्छे धेरै घट्यो भने आज निकाल्न पाउँदैन, सबै सहर बजारमा आएर बसेको छ। निजी जग्गाहरू हाम्रो फेरि निजीका साथीहरू सबै रुख रोपिदिने गइसक्नुभयो। अब त कोदो फापर अब यो केही पनि देख्न पाइँदैन। हेर्नुहोस्, यति धेरै प्रमोट गर्नेको नाममा वन क्षेत्र बढाउने भयो। साथीहरूले सामुदायिक वनको केही प्रयोग गर्न पाइँदैन, नपाएपछि उहाँहरू साह्रै अब को विदेश गएको छ बजारमा आएर बस्ने भए, त्यो जग्गा खाली नै भयो। अब हामी सहर बजारमा बस्नेले खेती गर्न नपाएपछि त सबै अलिकति बिरुवा लहर रोपिदिने भयो, बाँदर त आउने भयो त, घरको चाहिँ कोठाभित्र पर्ने भयो। अब यस्तो कुराको डिबेट छैन। हेर्नुहोस्, गाउँका मान्छे यति धेरै पीडित छन् नि। त्यसले गर्दाखेरि अहिले यहाँ आयो बागमतीबाट भर्खर फोन आयो, होइन यो वैज्ञानिक वनको काठ कसरी 22,000 समूह छ बाबा पीडित भइरहेको। कसैको ठुला ठुला सालका रुख होला, कोही सामान्य वन पैदावार उपयोग गर्नुपर्ने छ। प्रदेश सरकारको ध्यान वैज्ञानिक सालको रुख त्यसलाई कसरी खुल्ला गर्ने, उहाँहरूको ध्यान पनि त्यति मात्रै छ। त्यसले गर्दाखेरि वन मन्त्रालयले निर्णय गर्नुपर्छ। हेर्नुहोस्, जङ्गलमा ढलापडा रुख 7 वर्षदेखि ढलेर बसेको छ भने त्यसलाई निकाल्ने निर्णय क्याबिनेट किन लानुहुन्न तपाईँहरूले? कार्यदलको हिसाबले तपाईँहरू जिम्मेवार मान्छे हो मन्त्रालयको। ढलापडा छ 7 वर्षदेखि ढल्या छ भने त्यो वन पैदावार निकाल्ने भनेर क्याबिनेट नलाने, एक उच्च स्तरीय छानबिन समितिले गरेको निर्णय कहिले एउटा कहिले अर्को लगाएको छ। त्यो सही म्यासेज तल जाँदैन। अनि वनका अधिकृतहरूले तैँले छुन पाउँदैन भनिदिएको छ। जङ्गलमा काठ कुहिया छ तर उपभोग गर्न पाएको छैन। त्यसले गर्दाखेरि यो एकदमै विचित्र। यहाँ त यति धेरै कि अब त्यो मान्छेले वन संरक्षण अब सामुदायिक वनले गर्ने पक्षमा छँदै छैन, गर्दैन छोडिदिन्छन्। किन भन्दा नियावली नआई यो मापदण्ड आउँदैन भन्ने कुरा आयो। फेरि यहाँ नियावली 76 मा बनेको 78 सकिन लाग्यो, नियावली आउँदैन। 77 मा फाइनल भएको नियावली कार्यदलले बनाएको नियावली, त्यो नियावलीलाई गिजोली उहाँले अहिले उठ जस्तो बनाइदिनु भयो। त्यही नियावली पास गर्ने कि नगर्ने? नियावली पास नगरे मापदण्ड नआउने, मापदण्ड नआए वन पैदावार निकाल्न नपाउने। कस्तो के हो वन मन्त्रालयभित्रको काम के हुन्छ? हाम्रो पनि विधान बनाउँछौँ नि, हामी पनि नियावली बनाउँछौँ। हाम्रो त 4 महिना 5 महिना कन्सल्टेसन गरेरै सबैको सहभागिताबाट बनाउँछौँ। त्यस्तै त हो त मन्त्रालयले बनाउने पनि। नियावली लिएर आयो, मैले यहाँ यसो हेरेँ, नियावलीको ड्राफ्टको अलिअलि अल्टर विषय यहाँभित्र छिराइसक्नु भएको छ। फेरि उद्यम खोल्नको लागि सबै सामुदायिक वनले के अरे व्यवसाय योजना बनाउनै पर्ने, त्यो नियावली पास भएको छैन, यहाँ आइसक्यो होइन। आपूर्ति समितिको अहिले दिलबहादुर सर कहाँ जानुभयो? आपूर्ति समितिको 25% पुरै चाहिँ अस्तव्यस्तमा अवस्थामा रह्यो, कुहिएर बसिया छ। जङ्गलमा पहिला छुट्याएको 25% काठको उठेको अवस्था छैन। अब सामुदायिक वनले 50% आपूर्ति समिति दिनु, उहाँले ल्याउनु भयो। यही हुन्छ सिन्धु सर, यही शिव सर, यही हामीले ल्याएर थियो। किन त्यस्तो ड्राफ्ट लिएर उहाँहरू आउनुहुन्छ? 18वटा समिति छ। हेर्नुहोस्, उहाँले नियावली प्रस्ताव गर्नुभएको त्यो 18वटा समितिको फरक निर्देशिका होला। जडीबुटीदेखि लिएर ब्युरो पनि छ। हेर्नुहोस् त्यहाँभित्र के ब्युरो। अब यो त्यसरी निर्देशन दिने, अनि सामुदायिक वनको आन्तरिक चाहिँ उपभोक्तालाई काठ दिनु पर्यो भने स्वीकृत नलिकन काठ चाहिँ निकाल्न नपाइने, यस्तो खालको प्रावधान नियावलीमा राखेर त्यो नियावलीलाई छिटो फाइनल नगरिकन मापदण्ड बन्दैन, यो मापदण्ड नभई वन पैदावार निकाल्न पाइँदैन भन्ने हो भने मलाई लाग्छ यसले वन क्षेत्रबाट कुनै पनि योगदान पुर्याउनै सक्दैन। मात्रै अब राष्ट्रको अब अरू समृद्धिका कुरा त छोडिदिउँ, तलको उपभोग गर्ने मान्छेले, तलको उपभोक्ताले पनि वन पैदावार गर्न नपाउने अवस्था छ। त्यसले गर्दाखेरि हजुरहरूको ध्यान राष्ट्रिय गौरवका योजनाहरू अघि भन्नु भने गणेश सरले एमसिसी एनजिओसँग, त्यसमा कति 150-200 सामुदायिक वनका रुख काटिने होला, त्यसले उहाँलाई पुगिहाल्छ। फेरि किन चाहियो अरू ठाउँमा? यो त सरासर समुदायमाथिको अन्याय हो। त्यसले गर्दाखेरि अब यहाँभित्रका के हुनुपर्छ, सामाजिक हिसाबले, वातावरण हिसाबले, कल्चर, धर्म, संस्कृति, त्यहाँको कस्टमरी प्र्याक्टिसको हिसाबले हामीले त भनेको थियौँ कार्यदलमा 50% महिला राख्नुहोस् भने हो, आदिवासी जनजातिको प्रतिनिधित्व गराउनुहोस् भने हो, दलितको प्रतिनिधित्व गराउनुहोस् भने हो। तर भएन। किन भन्दा बल्ल महिला पनि कार्यदलमा पऱ्यो कि परेन थाहा छैन, टेक्निकल टिममा होला, पछि गएर भयो। हेर्नुहोस्, अब आएको त्यस्तो निर्देशनमाथि निर्देशन भयो भने वन व्यवस्थापन कसरी अगाडि बढ्न सक्छ? अब यहाँले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि ड्युटी हो, काम हो, जिम्मेवारी लिइसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा टाइमली कसरी सक्ने र 3टा सरकारलाई, सङ्घीय सरकार, नेपाल सरकारले समन्वय गर्न नसक्ने हो भने व्यथितिमा वन चाहिँ फरक ढङ्गले अगाडि बढ्ने देखिन्छ।
मैले यिनै कुराहरू राखेँ। अब गाली के गर्ने होइन, आयोजक आफै छु, तैपनि यहाँलाई स्वागत गर्छु, समय दिनुभएको छ। तर तपाईँहरूको वन मन्त्रालयको ढिलासुस्ती, कन्सल्टेसन नगर्ने, नियावली बनाउँदा सिभिल सोसाइटीलाई बाहिर राखिदिने, भित्रभित्र टेबलबाट कहिले एउटालाई आरोप लाग्छ, कहिले अर्कोलाई लाग्छ, होइन कहीँ गएको छैन भने अर्थबाट स्वीकृति ल्याएको छ, फेरि कानुनमा लान खोजिरहेको छ। त्यो हिसाबले चोर बाटोबाट गइयो भने चाहिँ फेरि नागरिक सङ्गठनहरू, सामुदायिक सङ्गठनहरू चाहिँ सङ्गठित भएर लाग्नुपर्ने अवस्था हुन्छ। त्यति बेला गाली गरेर हुँदैन। यहाँले अलिकति सिरियसली सोच्नको लागि म अनुरोध गर्दछु र यो छलफलको प्रक्रियालाई अब 1.5-2 वर्ष लगाएर तपाईँले टुङ्ग्याउने भन्दा पनि टाइमली यसलाई चाहिँ सबैको विचार, सबैसँग यसलाई वाइडर सर्कुलर गर्ने नि, सबैको इमेलमा पठाउने विचारहरू आउँछ। अनि त्यसपछि एउटा सानो टिमले बसेर टुङ्ग्याउने हिसाबले अगाडि जानुपर्छ भन्ने लाग्छ। नियावलीमा विशेष ध्यान जाओस्, छलफलको विषय बनोस् र अरू खालको मापदण्डमा समावेश गर्नुपर्ने कुरा संस्थागत हिसाबले हामी इन्डिकेटर सबै बुदामा छलफल गर्छौँ र फेरि हामी चाहिँ अब सरकार बाहेकको पनि बस्नुपर्ने हुन्छ, सरकारसँग पनि फेरि सँगै बस्नुपर्ने हुन्छ। यो दुईटै विधिलाई फेकोफोनले नेतृत्व लिएर अगाडि बढ्नेछ। यति भन्दै म सरहरू, म्याडमहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिँदै यो छलफल यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।